मेकानिक्स को स्टार्टिङ भनेको हामीले चाहिँ मेकानिक्सको चाहिँ यो यमबाट स्टडी अफ मास एन्ड इट्स मोसन भनेर हामीले बुझ्नु पर्यो। मास एन्ड मोसन एन्ड स्टडी अफ मोसन इज अल्सो डिभाइडेड इन्टु टु क्याटेगोरिज। वान इज काइनेमेटिक्स एन्ड अदर इज डाइनामिक्स। र यो काइनेमेटिक्स भनेको स्टडी अफ मोसन विदाउट टेकिङ इन्टु अकाउन्ट द कज अफ इट्स मोसन। रिलेटेड केही प्रब्लमहरू सल्भ गर्नु हाम्रो अहिले चाहिँ मेन अब्जेक्टिभ हो। त्यसको लागि चाहिँ हामीले यो इक्वेसन अफ मोसन भाइ बहिनी तपाईँहरू यो इक्वेसनहरूसँग हाम्रो जुनियर क्लासदेखि नै फेमिलियर हुन्छ। एउटा भी इक्वल टु यु प्लस एटी, एउटा यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर र अर्को भी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस 2as। यो तिनवटा इक्वेसनलाई हामीले चाहिँ काइनेमेटिक्सको चाहिँ बेसिक इक्वेसन भन्छौँ। र यसमा इन्भल्भ भएको भेरिएबलहरू चाहिँ यस यु भी एटी, यो 5वटा फिजिकल क्वान्टिटी छ। यस यु भी ए, दिस इज डिस्प्लेसमेन्ट, दिस इज इनिशियल भेलोसिटी, दिस इज फाइनल भेलोसिटी एन्ड ए इज एक्सिलेरेसन। दोज 4 क्वान्टिटीज आर भेक्टर्स एन्ड टाइम टी हियर इट इज अ स्केलर। र यो इक्वेसनहरूमा पनि त्यही क्वान्टिटीहरूको इन्भल्भमेन्ट छ। र यसमा सुरुको दुईवटा इक्वेसनलाई चाहिँ हामी भेक्टर इक्वेसन भनेर हेर्छौँ। यसमा जस्तै यो भी भेक्टर भयो, यु पनि भेक्टर भयो, अनि यो एले गर्दा यो टर्मलाई पनि भेक्टर बनायो भनेपछि यसको यो तीनवटै टर्महरू भेक्टर्स छ। भेक्टरमा भेक्टर एड गरेर फेरि भेक्टर आयो। त्यस्तै यसमा पनि यस इज डिस्प्लेसमेन्ट भेक्टर, यु इज भेक्टर एन्ड ए इज भेक्टर। त्यसले गर्दा यो तिनटै टर्महरू भेक्टर छ। भनेपछि यो दुईवटा टर्म भेक्टरमा भेक्टर एड गरेपछि फेरि भेक्टर आयो। यो एउटा टर्म चाहिँ यो एउटा चाहिँ स्केलर इक्वेसन हो। सुरुको यो दुईवटा चाहिँ भेक्टर इक्वेसन हो। र यो इक्वेसनहरू युज गरेर काइनेमेटिक्सको प्रब्लम सल्भ गर्दाखेरि हामीले चाहिँ यो क्वान्टिटीहरूको डिरेक्सन क्लियर हुनुपर्छ। भेक्टर भयो हुनाले भेक्टर्स आर दोज क्वान्टिटिज विच आर बोथ म्याग्निट्युड एन्ड डिरेक्सन। त्यसले गर्दा यिनीहरूको म्याग्निट्युड मात्रै लगेर सब्स्टिट्युट गरेर कति अवस्थामा प्रब्लमहरू मिल्दैन। भेक्टर इक्वेसन भयो हुनाले यिनीहरूको डिरेक्सन क्लियर हुनुपर्यो। अनि हामीले कुनै एउटा डिरेक्सनलाई रेफरेन्स डिरेक्सन बनाउँछौँ र त्यो रेफरेन्स डिरेक्सनमा भएको क्वान्टिटीलाई हामीले पोजिटिभ साइन कन्भेन्सन दियो भने त्यसको अपोजिट डिरेक्सनतिर हुँदाखेरि त्यसलाई चाहिँ नेगेटिभ साइन कन्भेन्सन दिनुपर्ने हुन्छ। यो इक्वेसनहरू युज गरेर यही कुराहरू छ। यसमा चाहिँ यहाँ मैले यहाँ पनि मेन्सन गरेको छु, वी निड टु बी क्लियर अबाउट द डिरेक्सन अफ दोज भेक्टर्स इन आवर प्रब्लम। स्पेसल्ली अब यो कुरालाई हामीले कुनै एउटा प्रब्लम एउटा इक्जाम्पल लिएर प्रब्लम सल्भ गर्दाखेरि म यही कुराहरू अप्लाई गर्छु। म एउटा प्रब्लम लिन गइरहेको छु यहाँ। A stone falls from a balloon ascending with a velocity of 10 meter per second and reaches the ground in 17 seconds. How high was the balloon when the stone was dropped? This is a balloon and here is a stone, and the balloon is going upward with initial velocity 10 meter per second. 10 meter per second ले balloon चाहिँ हामी माथि गइरहेको छ, ascending with a velocity 10 meter per second and reaches the ground 17 seconds. In 17 seconds, how high was the balloon when the stone was dropped? यो बेलुन ग्राउन्डसम्म आउनलाई, यसरी यो ग्राउन्डसम्म आउनलाई यति डिस्टेन्ससम्म यति आउनको लागि यसको टाइम चाहिँ 17 सेकेन्ड लाग्छ। यहाँ अलिकति यो स्टोन 10 मिटर पर सेकेन्डले गइरहेको बेलुनबाट यो स्टोन डिट्याच भएपछि स्टोन पनि 10 मिटर पर सेकेन्डले अपवार्ड जाने भयो र यो इनिसियल भेलोसिटी स्टोनको पनि इनिसियल भेलोसिटी हुने भयो। अब स्टोन त माथि पनि गइरहेछ, स्टोन फेरि तल पनि आउँछ। यो चाहिँ अलि दुईटै मोसनको कम्बिनेसन हो। अपवर्ड मोसन पनि छ, एउटा सर्टेन हाइटसम्म पुग्ला, बेलुनबाट छुटेपछि 10 मिटर पर सेकेन्ड यसको इनिसियल भेलोसिटी हुन्छ अनि यसको रिटार्डिङ मोसन हुन्छ, स्पिड घट्दै घट्दै जान्छ र एउटा सर्टेन हाइटमा पुगेपछि यो फेरि तल खस्ने भयो। भनेपछि यसको अपवर्ड मोसन पनि हुन्छ, डाउनवर्ड मोसन पनि हुन्छ र अल्टिमेटली यो ग्राउन्डमा आउँछ। तर अपवर्ड डाउनवर्ड दुइटै भयो भने त्यसको डिस्प्लेसमेन्ट हेर्ने हो भने त इनिसियल पोजिसन यसरी यस हाइटमा छ, यहाँनिर छ इनिसियल पोजिसन र फाइनल पोजिसन त ग्राउन्डमा आइपुग्छ। भनेपछि इनिसियल पोजिसन र फाइनल पोजिसनको डिफ्रेन्सलाई चाहिँ हामी डिस्प्लेसमेन्ट भन्छौँ। यो कता कता जान्छ भन्ने कुरासँग मतलब हुँदैन डिस्प्लेसमेन्टलाई। र हामीले युज गर्ने इक्वेसन चाहिँ जुन यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर हो, यसमा युटी प्लस हाफ एटी स्क्वायर हो। मैले पहिला पनि मेन्सन गरिसकेँ, यो भेक्टर इक्वेसन हो। यसमा युज भएको यस भनेको डिस्टेन्स कभर्ड नभएर डिस्प्लेसमेन्ट हो। यहाँ डिस्टेन्स कभर्डको कुरा गर्ने भने त यो यस मात्र नभएर स्टोनले कभर गरेको डिस्टेन्स त धेरै हुन्छ। यहाँ चाहिँ खालि हामीलाई डिस्प्लेसमेन्ट हो, इनिसियल पोजिसन र फाइनल पोजिसनको डिफ्रेन्स, त्यो डिस्प्लेसमेन्ट मात्र हामीले यहाँ पुट गर्छौँ।
र यसलाई चाहिँ अब यो भेक्टर भएको हुनाले यहाँ दिएको क्वान्टिटीहरूको डिरेक्सन एकचोटि हेरौँ। यो पोइन्टबाट त्यो स्टोन इनिसियल पोजिसन चाहिँ यहाँनिर छ र फाइनल पोजिसन चाहिँ ग्राउन्डबाट आउँछ भनेपछि यसको डिस्प्लेसमेन्ट चाहिँ डाउनवर्ड भयो। भनेपछि यो क्वान्टिटी यो यस भनेको डाउनवर्ड छ, यसरी डाउनवर्ड छ। अनि यु भनेको इनिसियल भेलोसिटी, यो स्टोनको इनिसियल भेलोसिटी यो चाहिँ अपवार्ड छ है। अनि त्यस्तै गरेर यो एक्सेलेरेसन ड्यु टु ग्रेभिटी यो त अलवेज डाउनवर्ड, हामी सबैलाई क्लियर छ। यो चाहिँ अलवेज डाउनवर्ड भयो, ए को भ्यालु जीसँग इक्वल हुन्छ र डिरेक्सन चाहिँ डाउनवर्ड भन्ने हामीलाई चाहिँ थाहा छ। भनेपछि यहाँ त यस्तो देखियो, डिस्प्लेसमेन्ट यस डाउनवर्ड, इनिसियल भेलोसिटी यु अपवार्ड, अनि एक्सेलेरेसन विच इज इक्वल टु एक्सेलेरेसन ड्यु टु ग्रेभिटी इट इज डाउनवर्ड। भनेपछि हामीले कि त यो दुईवटा डाउनवर्डलाई पोजिटिभ कन्भेन्सन लियो भने, साइन कन्भेन्सन लियो भने अपवर्ड चाहिँ अटोमेटिकली नेगेटिभ लिनुपर्ने हुन्छ, अनि अपवर्डलाई पोजिटिभ लियो भने यो डाउनवर्डलाई चाहिँ नेगेटिभ लिनुपर्ने हुन्छ। यसरी साइन कन्भेन्सन लिनुपर्ने हुन्छ। अब यहाँ त यस त फाइन्ड आउट नै गर्नुपर्ने छ। यस फाइन्ड आउट गर्नुपर्ने हुँदाखेरि मैले अब यो अपवर्ड डिरेक्सनको युलाई चाहिँ यसलाई पोजिटिभ लियो भने डाउनवर्ड डिरेक्सनको ए चाहिँ नेगेटिभ राख्छु त्यहाँ, र एन्सर पनि यो यस पनि आफै नेगेटिभमा आउँछ, यो डाउनवर्ड छ। अब यो एन्सर चाहिँ पोजिटिभमा निकाल्ने भने म डाउनवर्डलाई नै पोजिटिभ सपोज गरिदिन्छु, डाउनवर्ड पोजिटिभ, यो पनि डाउनवर्ड पोजिटिभ, यो अपवर्ड नेगेटिभ लिउँला। त्यसरी हामीले सब्स्टिट्युट गऱ्यो भने त ल यो डाउनवर्डको लागि म डाउनवर्ड भनेको यस इक्वल टु यस भयो, म यसलाई यसको पोजिटिभ साइन कन्भेन्सन लिन्छु। त्यसको पोजिटिभ साइन कन्भेन्सन लिँदा यो यस नै भयो, डाउनवर्ड पोजिटिभ भन्ने हाम्रो यो बुझाइ भयो। अनि यु अपवर्डको लागि हामी पोजिटिभ साइन कन्भेन्सन लियौँ 10, अनि इन्टु टी, दिस इज 17 सेकेन्ड प्लस हाफ, अनि ए इज माइनस ए, भ्यालु अफ ए इज जी, ए को भ्यालु चाहिँ जी हो। तर अब भेक्टर इक्वेसन भएको हुनाले मैले अघिदेखि डाउनवर्ड डिरेक्सनलाई पोजिटिभ, अपवर्ड डिरेक्सनलाई नेगेटिभ भनेर मैले कन्भेन्सन लिइरहेको छु। यो अपवर्ड डिरेक्सनलाई नेगेटिभ साइन, अपवर्ड डिरेक्सन नेगेटिभ, र यो एक्सेलेरेसन ड्यु टु ग्रेभिटी ए दिस इज डाउनवर्डको लागि फेरि हामी पोजिटिभ साइन कन्भेन्सन राख्यौँ इन्टु टी स्क्वायर 17 स्क्वायर दिस वे। यसरी हाम्रो के भयो त भन्दा यस डिस्प्लेसमेन्ट डाउनवर्ड पोजिटिभ साइन, यु अपवर्ड थियो त्यसलाई नेगेटिभ साइन, अनि एक्सेलेरेसन ड्यु टु ग्रेभिटी ए भनेको दिस इज अलवेज डाउनवर्ड हो। डाउनवर्डको लागि हामीले अब डाउनवर्ड एउटा डाउनवर्ड पोजिटिभ भनेपछि यो पनि पोजिटिभ साइन कन्भेन्सनमा राख्नु पऱ्यो। अब यसबाट क्यालकुलेसन गऱ्यो भने यो यस इज इक्वल टु यो -170 प्लस हाफ, अनि यो 10 इन्टु यो 17 स्क्वायर, र यति क्यालकुलेसन गरेर यसबाट कति आउँछ हामी त्यति एन्सर हाल्न सक्छौँ। यति मिटर, त्यति स्टप। A stone is dropped from the top of a tower 60 meter high. At the same time, another stone is projected vertically upwards from the ground with a velocity of 20 meter per second. Find when and where will they meet? From the top of a tower 60 meter high, यो टावरको हाइटबाट 60 मिटरको टावरबाट एउटा स्टोन ड्रप गर्यो। सपोज दिस इज स्टोन ए, हामीले नाम राख्यौँ यसको ए स्टोन। At the same time, another stone is dropped from another stone is projected vertically upward from the ground with a velocity 20 meter per second. Another stone is thrown upward with velocity, initial velocity 20 meter per second. At the same time, this is stone B. Stone A लाई drop गर्यो, र at the same time stone B लाई चाहिँ 20 meter per second ले upward throw गर्यो। अब यिनीहरूको त बाटोमा भेट त होला कतै, क्वेसन पनि त्यही छ, फाइन्ड वेन एन्ड वेयर विल दे मिट। यिनीहरू बाटोमा यता कहाँनिर, वेन एन्ड वेयर, वेन मिन्स हामीले टाइम फाइन्ड आउट गर्नु पऱ्यो, कति टाइमपछि यिनीहरू मिट गर्छ, र वेयर भनेको यिनीहरू कहाँनिर मिट गर्छ त्यो चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। त्यसको लागि सपोज यो दुईवटा स्टोन चाहिँ अब यो कुनै यो पोइन्टमा मिट गर्छ भनेर हामीले एज्युम गरौँ, यो पोइन्टसँग मिट गऱ्यो भने अब यसको टोटल हाइट चाहिँ यहाँदेखि यो यसलाई यच भनौँ, यति पुरै चाहिँ यच भयो। यो चाहिँ 60 मिटरको छ, क्वेसनमा यो गिभन नै छ, यो 60 मिटरको टावर छ। अनि यिनीहरू कहाँ भेट हुन्छ भने अब माथिबाट चाहिँ यो यक्स डिस्टेन्समा भनिदियो भने तलबाट चाहिँ यच माइनस यक्स डिस्टेन्स लिनु पऱ्यो।
माथिबाट यिनीहरू भेट्ने यो डिस्टेन्स, यति डिस्टेन्स भनेको चाहिँ हामीले यक्स लियौँ भने यति डिस्टेन्स चाहिँ यच माइनस यक्स हुने भयो होइन। अब दुइटै स्टोनको लागि, स्टोन ए र स्टोन बीको लागि चाहिँ हामीले सेपरेटली इक्वेसन अफ मोसन युज गर्नु पऱ्यो, काइनेमेटिक्समा युज हुने इक्वेसन अफ मोसन। अब यसमा पनि हामी त्यही यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायरले हाम्रो प्रब्लम मिट गर्छ। यो डिस्प्लेसमेन्टको कुरा छ। अब एक्सिलेसन, यो मोसन अन्डर ग्राभिटी भएको हुनाले एक्सिलेसन ड्यु टु ग्राभिटी युज गर्न सकिन्छ, ए पनि युज गर्न सकियो। अब इनिसियल भेलोसिटीहरू पनि दुइटैको गिभन छ। यो स्टोन ए को लागि इनिसियल भेलोसिटी 0 हुन्छ र स्टोन बी को लागि चाहिँ इनिसियल भेलोसिटी 20 मिटर पर सेकेन्ड हुन्छ। दुइटैको भेलोसिटी छँदैछ अनि एक्सिलेसन पनि छ। डिस्प्लेसमेन्ट ए युज गरौँला भनेपछि यस इक्वल टु युटी प्लस एटी स्क्वायरले काम गर्ने भयो, युटी प्लस हाफ एटी स्क्वायर। यसको लागि फर स्टोन ए, स्टोन ए को लागि यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर। अब यसमा साइन कन्भेन्सनमा त्यति हामी वरिड हुनु पर्दैन, सबै क्वान्टिटी डाउनवर्ड छ। सबै डाउनवर्ड भएपछि सबै पोजिटिभली चाहिँ सकिहाल्यो। अब यस भनेको यसको यक्स भयो अनि युटी, यु त अब यो रेस्टबाट खसेपछि यसको इनिसियल भेलोसिटी 0 भइहाल्यो। त्यो भयो हुनाले हाम्रो यो फर्स्ट टर्म गयो। हाफ अब ए एक्सिलेरेसन ड्यु टु ग्राभिटी जी अनि इन्टु टी स्क्वायर। यसबाट हाम्रो चाहिँ यस्तो टाइपको यक्स इक्वल टु जीको भ्यालु 5 राखिदियो पनि भयो। यो चाहिँ 5t स्क्वायर यसरी आन्सर हुन्छ। यसलाई इक्वेसन नम्बर फर्स्ट राखौँ। अब त्यस्तै गरी स्टोन बी को लागि फर स्टोन बी वी अगेन युज द सेम इक्वेसन फर स्टोन बी, यस इक्वल टु युटी प्लस हाफ एटी स्क्वायर फेरि युज गरौँ। अब यसबाट यहाँ भ्यालुहरू सबै छ, त्यो हाम्रो स्केचमा हेर्दै भ्यालुहरू राख्नुहोस्। एच माइनस यक्स, यस इक्वल टु एच माइनस यक्स अनि युटी, यु भनेको 20 मिटर पर सेकेन्ड, 20 इन्टु टी ल 20t एच माइनस यक्स। अब यो त अपवर्ड थियो, अपवर्ड क्वान्टिटी जति सबै हामी पोजिटिभ लिँदै आएछौँ। अब एक्सिलेरेसन ड्यु टु ग्राभिटी त डाउनवर्ड हो होइन, बडीको मोसन। अब हामीले अपवर्डको क्वान्टिटीहरू जस्तै यो यु भयो, यताबाट यो यस भयो, यो सबै क्वान्टिटीलाई अपवर्डलाई पोजिटिभ साइन कन्भेन्सन मानिसक्यौँ। अब डाउनवर्ड त नेगेटिभ हुनु पऱ्यो भनेपछि यहाँ चाहिँ यो एक्सिलेरेसन ड्यु टु ग्राभिटी चाहिँ हाफ अनि यो इन्टु यो माइनस जी इन्टु टी स्क्वायर यसरी जानु पऱ्यो। यच माइनस यक्स इक्वल टु 20t माइनस, यहाँ पनि जीको भ्यालु 10 राखेर क्यालकुलेसन गऱ्यो भने माइनस 5t स्क्वायर आउने भयो यसरी। यसलाई इक्वेसन नम्बर 2। अब यो दुइटा त तपाईँहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। यो दुईवटा सल्भ गऱ्यो भने यो 5t स्क्वायरको भ्यालु यहाँबाट यसमा ल्याएर यक्स पुट गरिदिए पनि भयो। त्यो गऱ्यो भने पहिला हामीले चाहिँ टीको भ्यालु निकाल्न सकिन्छ होइन, सल्भिङ। यो दुईवटा इक्वेसन सल्भ गऱ्यो भने यहाँबाट एच माइनस यक्स इक्वल टु 20t माइनस यो होल 5t स्क्वायरको ठाउँमा यक्स राखिदिए पनि भयो एकैचोटि। यो यक्स भयो भने यहाँबाट यक्स नै क्यान्सल हुन्छ, यो यक्स नै क्यान्सल हुन्छ र यसबाट यच भनेको 60 अलरेडी गिभन छ अनि 20t और यसबाट t इक्वल टु 3 सेकेन्ड। दे विल मिट आफ्टर 3 सेकेन्ड। यिनीहरूको मोसन स्टार्ट भएको चाहिँ 3 सेकेन्ड पछि त्यो दुईवटा स्टोनहरू मिट हुन्छ। र कहाँनिर मिट हुन्छ त्यसको लागि फेरि टीको भ्यालु लगेर हामीले कुनै एउटा इक्वेसन यही सब्स्टिट्युट गरिदियो भयो, इक्वेसन फर्स्टमै सब्स्टिट्युट गरिदियो भने, जस्तै इक्वेसन फर्स्टमै सब्स्टिट्युट गरिदियो भने हेर्नुहोस् त कति आउँछ। यक्स इक्वल टु 5 अनि टी स्क्वायर भनेको चाहिँ 3 स्क्वायर, त्यसले गर्दा यो चाहिँ 45 मिटर आउँछ। भनेपछि 45 मिटर चाहिँ कहाँबाट भयो त? 45 मिटर फ्रम द टप अफ द टावर, 45 मिटर डाउनवर्ड फ्रम द टप अफ द टावर भन्नुभयो। 45 मिटर डाउनवर्ड फ्रम द टप अफ द टावर अथवा यो 15 मिटर अप फ्रम द बटम अफ द टावर भन्न पनि मिल्यो। यसरी हामीले चाहिँ यो प्रब्लम सल्भ गर्न सक्यौँ। र यसरी नै काइनेमेटिक्सको यही तीनवटा इक्वेसनहरू युज गरेर हामीले चाहिँ प्रब्लमहरू सल्भ गर्न सकिन्छ। र यसरी अब भाइ बहिनीहरूले यही इक्वेसनहरू युज गरेर यही बुकमा भएको प्रब्लमहरू प्र्याक्टिस गरेर चाहिँ आफूलाई क्लियर गर्न सक्नुहुन्छ। ओल्ड इज गोल्ड हेर्ने, इक्जाममा कस्तो टाइपको प्याटर्न क्वेसनहरू छ, यस्तै टाइपको क्वेसनहरू चाहिँ बढी इक्जाम
यो पनि इम्पोर्टेन्ट क्वेसन हो एउटा, म यो सल्भ गर्छु। क्वेसन नम्बर 12, अ बडी फल्स freely from the top of a tower and during the last second of its fall, it falls through 25 meter. Find the height of the tower. A body falls from the top of a tower. This is a tower. We make a rough sketch of the problem first. This is a body and it falls from the top of the tower. Falls means its initial velocity u 0 and we can take a equal to acceleration due to gravity g. And during the last second of its motion, it falls through 25 meter. During the last second, suppose this is the last second में ट्राभल गर्ने डिस्टेन्स चाहिँ यो हो भनेर हामीले यो बटममा यति डिस्टेन्स लियौँ। त्यो लास्ट सेकेन्ड हामीलाई थाहा छैन त्यो कुन सेकेन्ड हो, त्यसलाई मैले nth मानेर s nth गरेँ। र nth सेकेन्डमा 25 मिटर ट्राभल गर्छ भनेर त्यहाँ क्वेसनमा गिभन छ। s nth भनेको चाहिँ 25 मिटर। nth सेकेन्ड भनेको लास्ट सेकेन्ड हो, त्यो अहिले अब फाइन्ड आउट गरेपछि थाहा होला कुन चाहिँ सेकेन्डलाई लास्ट सेकेन्ड भनिरहेछ। त्यो nth सेकेन्डमा त्यसले 25 मिटर कभर गर्छ भने वाट इज द हाइट अफ द टावर भने यो होल टावरको हाइट निकाल्नु पऱ्यो। त्यसको लागि मैले त्यो nth सेकेन्डकै डिस्प्लेसमेन्ट अफ द बडी ड्युरिङ nth सेकेन्डको लागि हामीसँग फर्मुला छ। यो फर्मुला s nth भनेको u प्लस हाफ a 2n minus 1, यो चाहिँ डिस्प्लेसमेन्ट अफ द बडी ड्युरिङ nth सेकेन्ड अफ इट्स मोसन, युनिफर्मली एक्सिलरेटेड मोसनको केसमा। हामीले जति पनि इक्वेसन अफ मोसन भनेर अघिदेखि गर्दै आएको छौँ काइनेमेटिक्सको इक्वेसनहरू, त्यो b इक्वल टु u प्लस एटी, s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as, यी सबै इक्वेसनहरू चाहिँ युनिफर्मली एक्सिलरेटेड मोसनमा युज गर्ने हो। र यो इक्वेसन पनि डिस्टेन्स ट्राभल डिस्प्लेसमेन्ट अफ द बडी ड्युरिङ nth सेकेन्ड अफ इट्स मोसन, यो पनि एउटा भेक्टर इक्वेसन नै हो र यो चाहिँ हामीले युज गर्छौँ अहिले युनिफर्मली एक्सिलरेटेड मोसनकै केसमा युज गर्ने इक्वेसन हो यो पनि। र यो युज गरौँ, यो इक्वेसन युज गर्ने भए s nth here s nth इक्वल टु u प्लस हाफ a 2n माइनस 1, यो फर्मुला भयो s nth 25 मिटर u 0 प्लस हाफ a g into 2n minus 1, यो 25, यो हाफ, यो 10 into 2n minus 1 और 25 equal to यो 5 is 25, यो पनि यही क्यान्सल गर्ने 5 equal to 2n minus 1 और यसबाट यो 6 equal to 2n, यसबाट n equal to 3 आउँछ। भनेपछि nth सेकेन्ड भनेको थर्ड सेकेन्ड रहेछ, लास्ट सेकेन्ड, यसको लास्ट सेकेन्ड भनेको थर्ड सेकेन्ड हो भने एउटा कुरा के क्लियर भयो त भन्दा यो होल टावर कभर गर्नु भए यति होल डिस्टेन्स कभर गर्नुको लागि त्यो बडीले चाहिँ 3 सेकेन्ड टाइम लिएको छ। थर्ड सेकेन्ड भनेको लास्ट हो भनेपछि त टोटल टाइम अफ फल कति भयो त 3 सेकेन्ड भयो, क्लियरली छ। लास्ट सेकेन्ड भनेकै थर्ड सेकेन्ड हुने बित्तिकै टोटल टाइम अफ फल भनेको 3 सेकेन्ड हुने भयो। त्यसो भए होल 3 सेकेन्डको डिस्प्लेसमेन्ट हामीले निकाल्यो भने त त्यो भनेको त टावरको हाइट हुने भयो। भनेपछि मैले अब इक्वेसन अफ मोसन, अघि हामीले इक्वेसन अफ मोसन युज गर्दा लास्ट सेकेन्डको लास्ट सेकेन्ड nth चाहिँ एउटा सेकेन्डको लागि मात्र युज गर्यो। अब अहिले चाहिँ होल त्यसको 3 सेकेन्डकै मोसनको लागि इक्वेसन फर होल मोसन बडीको होल मोसनको लागि फेरि इक्वेसन अफ मोसन युज गरौँ। त्यो चाहिँ त्यो त अब एउटा पर्टिकुलर सेकेन्डको लागि यो फर्मुला थियो, अब एउटा पर्टिकुलर सेकेन्डको लागि नभएर हामीले त होल टाइमको लागि लिन खोजेको 3 सेकेन्डको लागि, स्टार्टिङदेखि 3 सेकेन्डको, त्यसको लागि चाहिँ हामी s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर नै युज गर्छौँ। अनि यसबाट यसमा गएर सब्स्टिट्युट गरिदिउँ, यो 0 भइहाल्यो, यसबाट ut पार्ट 0 भयो, u 0 भयो भने यो फर्स्ट टर्म चाहिँ क्यान्सल भयो। हाफ a को भ्यालु g इन्टु t स्क्वायर भनेको 3 स्क्वायर, हाफ g को भ्यालु 10, यो 9 गरेपछि 45 मिटर, दिस 45 मिटर इज द हाइट अफ द टावर।
3 सेकेन्डमा कभर गरेको होल डिस्टेन्स भनेको यो पुरै 45 मिटर आयो। भनेपछि यो 45 मिटर चाहिँ त्यसले 3 सेकेन्डमा कभर गरेको डिस्टेन्स भयो, डिस्प्लेसमेन्ट भयो। अब र लास्ट सेकेन्ड भनेको जुन थर्ड सेकेन्ड हुन्छ भनेको सुरुको 2टा सेकेन्डको छोडेर लास्ट सेकेन्डमा मात्रै कभर गरेको चाहिँ 25 मिटर भनेर यो चाहिँ क्वेसनमै गिभन थियो। भनेपछि त सुरुको 2टा सेकेन्डमा चाहिँ त्यसले कति कभर गरेको कुरा देखियो त? सुरुको 2वटा सेकेन्डमा त्यो 45 माइनस 25 गयो भने त्यो पनि निस्किने भयो। सुरुको 2टा सेकेन्डमा चाहिँ 20 मिटर कभर गरेको रहेछ, अनि लास्ट 1 सेकेन्डमा चाहिँ 25 मिटर कभर गरेको रहेछ। यसरी यो कुरा क्लियर हुन्छ।